सुनसरीको बर्जु गाउँपालिका चार जयनगर टोलका आगलागी पीड़ित वर्षाको समय आइसक्दा पनि घरबार नहुँदा चिन्तित बनेका छन् लत्ता कपडा र अन्न बालीसँगै घर गुमाएका सत्ताइस परिवारहरू स्थायी बसोबासका लागि घर, घर बनाइदिन सरकारसँग हार गुहार गरिरहेका छन् गत चैत चार गति भएको आगलागीबाट जयनगर टोलका सत्ताइस घर जलेर नष्ट भएका थिए स्थानीय विष्णुदेव पोदारको घरबाट सल्किएको आगोले बाँस र फुसले बनाएका घर जल्दा स्थानीयको अन्न कपडा लगायत धनमाल जलेर नष्ट भएको थियो भने केही पनि मरेका थिए आगलागीको दुई साता बितिसक्दा पनि पीडित परिवार अस्थायी टहरामा बस्न बाध्य छन् अस्थायी रूपमा विभिन्न संस्थाले टहराको निर्माण गरिदिएको भए पनि आफूहरूलाई स्थायी रूपमा बसोबासको व्यवस्था मिलाइदिन अग्नि पीडितको आग्रह छ आउँदो वर्षाको समयलाई लिएर चिन्तित बनेका अग्नि पीडितले आफूहरूको पुनवास र जीवन रक्षाको सवालमा हातेमालो गरिदिन अनुरोध गरेका छन् आगलागीबाट घरवास गुमाएका परिवारलाई गैर आवश्यक नेपाली संघ एनआरएनए तथा ताइवानी संस्था चुजी फाउन्डेसनले टेन्ट र जस्ता पाता लगाएर अस्थायी टहराको निर्माण गरिदिएको छ तथापि स्थायी बसोबास अहिले अपरिहार्य भएको उनीहरूको भनाइ छ गाउँपालिकाले प्यानलकै भए पनि घर बनाउने योजना बनाएको छ आग लागि प्रभावितको अवस्थाबारे बुझ्न पुगेकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले दात्री संस्थासँगको सहकार्यमा पुनवासका लागि आवश्यक घर तथा विद्यालय निर्माण गरिदिने घोषणा गरेकी छन् उनले अब सङ्घ संस्थाहरूले मिलेर काम गर्ने हो भने एक महिनाभित्रमा स्थायी बसोबासको व्यवस्था गर्न सक्ने बताइन् हाल अस्थायी टहरामा बस्दै आएका आगलागी पीडित आउँदो वर्षा यामबाट भने त्रासमा छन् बर्खामा निम्तिने विपदबाट आफूहरूलाई जोगाइदिन उनीहरूको आग्रह छ